नमस्ते मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरुलाई स्वागत छ। आज हामीले यस भिडियोमा क्लास 11 बोटनी को च्याप्टर 2 सेल बायोलोजी अन्तर्गतको टपिक सेल अर्गेनेल्स भित्रको अर्गेनेल माइटोकोन्ड्रिया भन्ने टपिकलाई डिस्कस गर्न गइरहेका छौं। सो माइटोकोन्ड्रिया भनेको के हो त? फर्स्टमा नेमिङलाई बुझ्नु पर्दाखेरि चाहिँ माइटोस भनेको चाहिँ फिलामेन्टस भन्ने बुझिन्छ ग्रीकमा र कोन्ड्रियन भनेको चाहिँ ग्रेन्युल्स भन्ने बुझिन्छ। त्यसैले माइटोकोन्ड्रिया भनेको के रहेछ त? एउटा फिलामेन्टस ग्रेन्युलर स्ट्रक्चर रहेछ। सो माइटोकोन्ड्रिया भनेको चाहिँ इट इज अ डबल मेम्ब्रेन बाउन्ड ग्रेन्युलर फिलामेन्टस अर्गेनेल अफ एरोबिक युकारियोट्स। एरोबिक युकारियोट्स भनेको चाहिँ अक्सिजन चाहिने अर्गानिजम्सहरु र यसले चाहिँ केमा हेल्प गर्दो रहेछ त? इट हेल्प्स इन क्रेब्स साइकल एन्ड अक्सिडेटिभ फस्फोराइलेसन। भनेको चाहिँ क्रेब्स साइकल भनेको के हो त? इट इज अ साइक्लिक प्रोसेस व्हिच इन्भल्व्स अ सिरिज अफ केमिकल रिएक्सन्स र यसमा चाहिँ के हुन्छ भने एसिटाइल कोइन्जाइम ए भन्ने मोलिक्युल चाहिँ अक्सिडाइज हुन्छ र यसबाट चाहिँ इनर्जी रिच मोलिक्युल्सहरु चाहिँ निस्किन्छ यो प्रोसेसबाट। र अक्सिडेटिभ फस्फोराइलेसन भनेको चाहिँ के हो त? इट इज अ प्रोसेस अफ फर्मेसन अफ एटीपी मोलिक्युल्स फ्रम एडीपी एन्ड इनअर्ग्यानिक फस्फेट मोलिक्युल्स। र एटीपी मोलिक्युल भनेको चाहिँ के हो त? इट इज अ हाई इनर्जी मोलिक्युल। सो यो माइटोकोन्ड्रिया भन्ने टर्मलाई चाहिँ कसले दिनुभएको थियो भन्दाखेरि इट वाज गिवन बाई कार्ल बेन्डा इन 1897। माइटोकोन्ड्रिया इट इज कल्ड एज द पावर हाउस अफ द सेल। यसलाई पावर हाउस अफ सेल्स भनेर पनि भनिन्छ बिकज दे स्टोर एन्ड रिलिज इनर्जी इन द फर्म अफ एटीपी ड्युरिङ एरोबिक रेस्पिरेसन फर द भाइटल एक्टिभिटिज अफ द सेल। भनेको चाहिँ माइटोकोन्ड्रियाले के गर्दो रहेछ त? इनर्जीलाई स्टोर गरेर राख्दो रहेछ अनि चाहिएको बेलामा चाहिँ रिलिज गर्दो रहेछ इन द फर्म अफ एटीपी मोलिक्युल, एडिनोसाइन ट्राइफस्फेट मोलिक्युलको फर्ममा, जसले चाहिँ सेलको भाइटल एक्टिभिटिजहरुलाई चाहिँ रेगुलेट गर्नमा हेल्प गर्छ। माइटोकोन्ड्रियाको अकरेन्सको कुरा गर्दाखेरि चाहिँ दिस अर्गेनेल्स आर प्रेजेन्ट इन अल युक्यारियोटिक सेल्स एक्सेप्ट म्याच्योर म्यामलियन आरबीसी एन्ड सिप ट्युब्स अफ द फ्लोएम। भनेको सबै युक्यारियोटिक सेल्सहरुमा चाहिँ माइटोकोन्ड्रिया प्रेजेन्ट हुन्छ विथ exception of RBC and sieve tubes of phloem tissue. Mitochondria are distributed throughout the cytoplasm and are localized at the sites where energy requirement is more. भनेको चाहिँ साइटोप्लाज्म भरि नै डिस्ट्रिब्युट भएर चाहिँ बसेको हुँदो रहेछ, तर मोस्टली चाहिँ कहाँ पाइँदो रहेछ त भने जहाँ चाहिँ इनर्जी रिक्वायरमेन्ट अलि हाई हुन्छ त्यहाँ चाहिँ माइटोकोन्ड्रियाको प्रेजेन्स हुँदो रहेछ। अब माइटोकोन्ड्रियाको सेप र साइजको कुरा गर्दाखेरि चाहिँ माइटोकोन्ड्रिया आर फाउन्ड इन भेराइटी अफ सेप्स। यसको सेप्स चाहिँ डिफ्रेन्ट हुन्छ अर्गानिजम अथवा सेलको आधारमा। जस्तै रड सेपको पनि हुन सक्दो रहेछ, त्यस्तै फिलामेन्टस सेप, सिलिन्ड्रिकल, ससेज सेप, ओभल सेप, कप सेप जस्तो पनि हुन सक्छ। एन्ड मे चेन्ज फ्रम वान फर्म टु एनदर डिपेन्डिङ अन द फिजियोलोजिकल कन्डिसन अफ द सेल। सेलको फिजियोलोजिकल कन्डिसनको आधारमा चाहिँ यसले चाहिँ आफ्नो सेपलाई चेन्ज गर्न सक्दो रहेछ। र साइजको कुरा गर्दाखेरि चाहिँ साइज पनि सेल टु सेल भेराइ हुन्छ र एभरेज साइज भनेको चाहिँ 2 to 7 माइक्रोमिटर हो। अब नम्बरको प्रेजेन्ट गर्दाखेरि चाहिँ यसको नम्बर पनि भेरी गर्छ फङ्सनल स्टेट अफ सेलको आधारमा। माइटोकोन्ड्रियाहरु चाहिँ दिज आर मोर इन ग्रोइङ, डिभाइडिङ एन्ड मेटाबोलिकल्ली एक्टिभ सेल्स। भनेको चाहिँ जुन ग्रोइङ सेल्स अथवा मेटाबोलिकल्ली एक्टिभ सेल्सहरु छ त्यसमा चाहिँ माइटोकोन्ड्रियाको नम्बर चाहिँ धेरै हुँदो रहेछ। र कम्पेरेटिभली चाहिँ माइटोकोन्ड्रिया आर हाई इन नम्बर इन एनिमल सेल्स देन इन द ग्रीन प्लान्ट सेल्स। अब स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ माइटोकोन्ड्रिया आर दी मेम्ब्रेन बाउन्ड अर्गेनेल्स have the two membranes, the outer membrane and the inner membrane. The outer membrane is smooth while the inner membrane is folded into many finger-like projections called the cristae. यो क्रिस्टीले चाहिँ के गर्नमा हेल्प गर्दो रहेछ त भने इट इन्क्रिजेस द सर्फेस एरिया अफ द सेल रेस्पिरेसन। भनेको चाहिँ फिगरमा हेर्दाखेरि चाहिँ माइटोकोन्ड्रिया चाहिँ डबल मेम्ब्रेन बाउन्ड अर्गेनेल्स हो। फर्स्टमा हुने आउटर पार्टको मेम्ब्रेनलाई चाहिँ हामीले आउटर मेम्ब्रेन भनेर भन्छौँ र इनर मेम्ब्रेन यो चाहिँ यो जुन छ यो चाहिँ इनर मेम्ब्रेन हो। इनर मेम्ब्रेन चाहिँ यस्तो प्रोजेक्सन्सहरुमा चाहिँ फोल्डेड फर्ममा फिंगर लाइक प्रोजेक्सन्सहरु बनाएर बस्दो रहेछ र यो फिंगर लाइक प्रोजेक्सन्सहरु जुन छ त्यसलाई चाहिँ हामीले के भन्छौं त क्रिस्टी भनेर भन्छौं, क्रिस्टी अर क्रिस्टा। नेक्स्ट पोइन्ट के छ द स्पेस बिट्विन द टू मेम्ब्रेन्स इज कल्ड द आउटर च्याम्बर अर पेरिमाइटोकोन्ड्रियल स्पेस व्हिच इज फिल्ड विथ अ वाटरी फ्लुइड। भनेको चाहिँ यो आउटर मेम्ब्रेन र इनर मेम्ब्रेनमा जुन स्पेस छ त्यसलाई चाहिँ हामीले के भन्छौं त आउटर च्याम्बर भनेर भन्छौं अथवा पेरिमाइटोकोन्ड्रियल स्पेस भनेर भन्छौं र यो चाहिँ वाटरी फ्लुइडले बनेको हुन्छ।
र नेक्स्ट पोइन्टमा जाँदाखेरि चाहिँ द स्पेस इन्क्लोज्ड बाई द इनर मेम्ब्रेन इज कल्ड द इनर च्याम्बर विच इज फिल्ड विथ अ म्याट्रिक्स भनेको चाहिँ यो जुन इनर मेम्ब्रेन भित्रको यो स्पेस छ यसलाई चाहिँ हामीले इनर च्याम्बर भनेर भन्छौँ। यो चाहिँ इनर च्याम्बर जुन चाहिँ म्याट्रिक्सले बनेको हुन्छ। द म्याट्रिक्स कन्टेन्स डेन्स ग्रेन्युल्स अफ इनअर्गानिक साल्ट्स। इनअर्गानिक साल्ट्सको ग्रेन्युल्सहरू हुँदो रहेछ। त्यस्तै राइबोसोम्सहरू प्रेजेन्ट हुन्छ। त्यस्तै माइटोकोन्ड्रियल डिएनए प्रेजेन्ट हुन्छ एज वेल एज सेभरल इन्जाइम्सहरू प्रेजेन्ट हुन्छ म्याट्रिक्समा। यो म्याट्रिक्समा हुने प्रत्येक क्रिस्टीहरू जुन छ त्यसको इनर मेम्ब्रेनको साइडमा चाहिँ के हुँदो रहेछ त न्युमरस टेनिस र्याकेट लाइक पार्टिकल्स कल्ड द अक्जिजोम्स आर द एलिमेन्ट्री पार्टिकल्स विच कन्सिस्ट अफ हेड एन्ड स्टल्क। यो भनेको चाहिँ के हो त यो न्युमरस यो फोल्डिङ स्ट्रक्चरलाई हामीले क्रिस्टी भन्यौँ र यो क्रिस्टी चाहिँ इनर मेम्ब्रेन भित्रको पार्टमा चाहिँ यो क्रिस्टीमा चाहिँ के एट्याच हुँदो रहेछ त अक्जिजोम भन्ने मोलिक्युल एट्याच हुँदो रहेछ अथवा F1 पार्टिकल भनेर पनि भनिन्छ यसलाई। र यो F1 पार्टिकल जुन छ त्यसको चाहिँ हेड र टेल भनेर चाहिँ अथवा स्टल्क भनेर चाहिँ पार्टलाई छुट्याइएको छ। भनेको चाहिँ कस्तो भने यसमा चाहिँ के छ त यसरी यो छ हेड पार्ट र यो छ स्टल्क पार्ट। र यो अक्जिजोम्सहरू जुन हुन्छ त्यो चाहिँ केमा इन्भल्भ हुन्छ त दे आर इन्भल्भ इन द अक्सिडेसन एन्ड फस्फोराइलेसन रिएक्सन्स। द हेड अफ द अक्जिजोम्स कन्टेन्स द इन्जाइम एटिपी सिन्थेज। जुन यो हेड पार्ट छ अक्जिजोमको त्यसमा चाहिँ एटिपी सिन्थेज भन्ने इन्जाइम हुन्छ जसले चाहिँ एटिपी सिन्थेसिसमा हेल्प गर्छ। यसरी इनर्जी रिच मोलिक्युल बनाउनमा चाहिँ अक्जिजोमको चाहिँ भाइटल रोल हुन्छ। माइटोकोन्ड्रियामा चाहिँ ड्यू टु द प्रेजेन्स अफ डिएनए राइबोसोम्स एन्ड एटिपी मोलिक्युल्स माइटोकोन्ड्रिया क्यान सिन्थेसाइज सम प्रोटिन्स विथिन इट सेल्फ। आफूभित्र पनि केही प्रोटिन्सहरू बनाउन सक्छ वाइल फर सम प्रोटिन्स इट हेज टु डिपेन्ड अन द न्युक्लियर डिएनए साइटोप्लाज्मिक राइबोसोम्स एन्ड इन्जाइम्स। भनेको चाहिँ के रहेछ त प्राय प्रोटिन्सहरू चाहिँ के हुन्छ त माइटोकोन्ड्रियाभित्र आफै सिन्थेसाइज हुन सक्दो रहेछ भने कुनै कुनै प्रोटिन्सहरू चाहिँ न्युक्लियर डिएनएमा साइटोप्लाज्मिक राइबोसोम्स र इन्जाइममा डिपेन्ड भएर सिन्थेसाइज हुँदो रहेछ। त्यसैले गर्दा हामीले चाहिँ माइटोकोन्ड्रियालाई के पनि भन्छौँ भने इट इज द सेमी अटोनोमस अर्गनेल। भनेको चाहिँ केही फङ्सन्सहरू चाहिँ इन्डिपेन्डेन्टली नै क्यारी गर्न सक्छ भने केही फङ्सन्सको लागि चाहिँ अरूमा डिपेन्ड हुनुपर्छ। त्यसैले गर्दा यो सेमी अटोनोमस अर्गनेल हो। र यहाँ जुन देखाएको स्ट्रक्चर छ यो चाहिँ राइबोसोम भयो। यो जुन छ यो चाहिँ सर्कुलर डिएनए र अरू थुप्रै इनअर्गानिक मोलिक्युल्स र अर्गानिक मोलिक्युल्स पनि प्रेजेन्ट हुन्छ म्याट्रिक्सभित्र। अब जाउँ माइटोकोन्ड्रियाको फङ्सन्समा। माइटोकोन्ड्रियाको फङ्सन्स के छ भन्दाखेरि फर्स्टमा चाहिँ द मोस्ट प्रोमिनेन्ट फङ्सन्स भनेको चाहिँ के हो भने माइटोकोन्ड्रिया हेल्प्स टु प्रोड्युस एन्ड स्टोर इनर्जी इन द फर्म अफ एटिपी। इनर्जी रिच मोलिक्युलको फर्ममा चाहिँ इनर्जी प्रोड्युस गरेर स्टोर गरेर राख्छ माइटोकोन्ड्रियाले। सेकेन्ड फङ्सन भनेको चाहिँ माइटोकोन्ड्रिया क्यान सिन्थेसाइज द स्ट्रक्चरल प्रोटिन्स ड्यू टु द प्रेजेन्स अफ डिएनए आरएनए एन्ड राइबोसोम्स। भनेको चाहिँ स्ट्रक्चरल प्रोटिन्सहरूलाई पनि सिन्थेसाइज गर्न सक्छ माइटोकोन्ड्रियाले इन्डिपेन्डेन्टली जुन चाहिँ डिफ्रेन्ट फङ्सन्सको लागि चाहिँ इन्भल्भ भइरहेको हुन्छ। नेक्स्ट फङ्सन भनेको चाहिँ These are the organelles that release carbon dioxide during the respiration and thus act as the site of carbon emission to the environment। भनेको चाहिँ रेस्पिरेसनको बेलामा चाहिँ यिनीहरूले चाहिँ कार्बन डाइअक्साइड रिलिज गरिरहेको हुन्छन् र जसले गर्दा चाहिँ यिनीहरू चाहिँ इन्भाइरोमेन्टमा कार्बन डाइअक्साइड इमिसनको सोर्स रहेछन्। नेक्स्ट फङ्सनको कुरा गर्दाखेरि चाहिँ माइटोकोन्ड्रिया आर अल्सो द साइट अफ स्टोरेज अफ क्याल्सियम आयोन्स। भनेको चाहिँ माइटोकोन्ड्रियामा चाहिँ क्याल्सियम आयोन पनि स्टोर भएर बस्न सक्छ। नेक्स्ट फङ्सन भनेको चाहिँ माइटोकोन्ड्रिया हेल्प्स इन योल्क फर्मेसन ड्युरिङ द डेभलपमेन्ट अफ ओभम। जुन रिप्रोडक्सनको लागि चाहिने ओभमको डेभलपमेन्टको बेलामा चाहिँ योल्क फर्मेसनमा चाहिँ माइटोकोन्ड्रियाले हेल्प गर्छ। नेक्स्ट फङ्सन भनेको चाहिँ माइटोकोन्ड्रिया प्लेज इम्पोर्टेन्ट रोल इन द रेगुलेसन अफ सेलुलर मेटाबोलिजम। भनेको चाहिँ सेलमा हुने जति पनि क्याटाबोलिक र एनाबोलिक प्रोसेसेसहरू छन् तिनीहरूको रेगुलेसनको लागि पनि माइटोकोन्ड्रियाको भाइटल रोल हुन्छ। सो यसरी यस भिडियोमा चाहिँ हामीले माइटोकोन्ड्रिया भनेको के हो भनेर बुझ्यौँ अनि माइटोकोन्ड्रियाको स्ट्रक्चर कस्तो हुन्छ र यसको फङ्सन्सहरू के हो भनेर बुझ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को सेल अर्गनेल प्लास्टिड्समा जानेछौँ। हस् त धन्यवाद।